हामी अब आइतबार हामी चाहिँ नि फेरि एउटा सूचना पठाउँछौँ आइतबार हामी सूचना गरिसकेपछि 35 दिनभित्र सूचना पठाउँछौँ त्यो सम्झौता रद्दको हामी सूचना पठाउँछौँ र 35 दिनभित्र उहाँलाई टोटल्ली खाली गर्न लगाउँछौँ यदि खाली गर्नु भएन भने हामी कानुनी लडाइँ लड्छौँ र हामी हस्तक्षेप गरेर हामी गौशाला धर्मशाला पशुपति गौशाला धर्मशाला हामी लिन्छौँ पशुपति क्षेत्र विकास कोषले गर्नुपर्ने कुराहरू थुप्रै छन् हामी कानुनी लडाइँ लड्छौँ कानुनी लडाइँसँग अगाडि बढ्छौँ र हामीले कसैलाई पनि अन्याय गर्दैनौँ पशुपति क्षेत्र विकास कोष अन्याय गर्ने पक्षमा छैन नेपाल सरकारले दिएको पशुपति क्षेत्र विकास कोषको ऐन कानुन अनुसारै हामी अगाडि बढ्छौँ र नेपालको संविधानले जुन अङ्गीकार गरेको छ कानुनमा जुन जुन कुराहरू उल्लेख गरेको छ त्यति कुरालाई नै अगाडि बढेर हामी अगाडि बढ्ने कुरा हो हामीले हस्तक्षेप गर्दा पशुपतिको बृहत्तर हितलाई साँची राखेर गर्छौँ कि पशुपति क्षेत्र विकास कोषलाई बृहत्तर हितमा राखेर हामी गर्छौँ जसले खाइरहनु भएको छ जसले गरिरहनु भएको छ उहाँको त्यो रोजीरोटी खोजेर फेरि अर्को पाप हामी गर्न चाहँदैनौँ तर व्यवस्थापन गर्न जरुरी छ।